नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरुमा गोर्खा एनालाइसिस युट्युब च्यानल हेरिरहनुभएका यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु युट्युब च्यानल गोर्खा एनालाइसिसमा। अनि कृपया जतिजनाले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन तपाईले यस ठाउँमा आएर सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन पाउनको निम्ति अलमा क्लिक गर्नुहोस्। अनि जब तपाई बेल आइकनलाई अन देख्नुहुन्छ अनि यस च्यानलमा अपलोड भएका हरेक भिडियोको नोटिफिकेसन तपाईले पाउनुहुनेछ र एकदमै हामीले अपलोड गरेको भिडियो एकदमै इन्फर्मेटिभ हुनेछ र तपाईहरुको लागि काम लाग्ने हुनेछ। र आज विशेष एउटा नयाँ अपडेट लिएर आएको छु, त्यो एउटा इमेल जुन यो गोमेस भर्सेस ट्रम्प अपडेट भनेर आएको छ। मलाई आशा छ तपाईहरु थुप्रैले यो इमेल पाउनु भएको छ र कति जनाले यो इमेल पाउनु भएको छैन भने आइन्दा यो नोटिफिकेसन कसरी पाउन सकिन्छ म त्यसको बारेमा जानकारी तपाईलाई अवश्य गर्ने नै छु। र यो इमेलमा आएको महत्त्वपूर्ण कुराहरु चाहिँ के हो म तपाईलाई अहिले बताउन गइराखेको छु। र सुरुमा यो इमेल एकदमै महत्त्वपूर्ण कुन अर्थमा छ भने यहाँ पहिलो कुरा लेखेको छ कि Dear Gomez Diversity Visa class members, we write to provide 2 updates on the status of the Gomez case. दुईटा अपडेट हामी तपाईलाई दिन चाहन्छौं भन्छ। एउटा कुरा के हो भने फर्स्टमा चाहिँ द डिस्ट्रिक्ट कोर्ट हैज शेड्युल्ड अ हियरिङ फर मन्डे। जुन यो आउने सोमबार चाहिँ अक्टोबर 26 तारिकको दिन चाहिँ एउटा अदालतबाट एउटा जिल्ला अदालतबाट एउटा सुनाइ हुनेछ। यो चाहिँ क्यालिफोर्नियाको अदालत नै हो मेरो विचारमा। यो टाइममा हुनेछ। एट दैट हियरिङ त्यो सुनाइमा के हुनेछ भन्दाखेरि द कोर्ट विल कन्सिडर द गभर्नमेन्ट्स मोसन टु स्टे द डिस्ट्रिक्ट कोर्ट प्रोसिडिङ्स पेन्डिङ आवर एक्सपिडिटेड एपिल टु द कोर्ट अफ अपिल्स भनेको छ। र यो सुनाइ एकदम महत्त्वपूर्ण कुन आधारमा हुनेछ भने यो सुनाइमा विशेष गरी जुन यो गोमेजले जुन प्रस्तावहरू पेश गरेको थियो, जुन अपिल गरेको थियो भन्दा अगाडि जुन मुद्दाहरू फाइल गरेको थियो त्यसमा चाहिँ प्रोसेस चाहिँ के गर्दैछ भनेर चाहिँ त्यो अदालतले चाहिँ सरकारले गरेको कामहरूमाथिको जुन पुनर्विचार गरेको हो त्यस विषयमा चाहिँ एउटा सुनाइ चाहिँ दिनेछ भनेर चाहिँ भनेको छ। र हामी अनुमान गर्न सक्छौं यो फाइनल जजमेन्ट चाहिँ पक्कै पनि होइन, तर यसबाट चाहिँ पक्कै पनि डिबी 2020 र 2021 कारलाई पनि केही आशाको कुराहरू अर्थात् केही नयाँ कुराहरू चाहिँ अवश्य पनि आउनेछ भन्ने चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौं। त्यसकारणले तपाईहरु तयार रहनु होला यो अपडेटको लागि। अनि यहाँ नम्बरहरू दिएको छ, यो चाहिँ नेपालबाट सुन्न सकिन्छ जस्तो मलाई लाग्दैन, जस्ट तपाईलाई इन्फर्मेसन लागि मैले देखाइदिए मात्रै। र यदि इमेलमा पाउनु भएको छ भने नो प्रब्लम। र दोस्रो कुरा चाहिँ सेकेन्ड वी हैव पब्लिश आन्सर्स टु सेभरल फ्रिक्वेन्टली आस्क्ड क्वेशन्स रिगार्डिङ द गोमेज केस अन आवर वेबसाइट। यु क्यान एक्सेस दोज फ्रिक्वेन्टली आस्क्ड क्वेशन्स हियर भनेको छ। हामीले यो फ्रिक्वेन्टली आस्क्ड क्वेशन अर्थात् डिबी 2020 सम्बन्धी अर्थात् यो गोमेज केस सम्बन्धी जुन थुप्रै सोधेको क्वेशनहरू चाहिँ हामीले हाम्रो वेबसाइटमा राखेका छौं, कृपया यहाँ हेर्नु होला भनेर चाहिँ भनेको छ। र तपाईहरु जतिजनाले चाहिँ यो इमेल पाउनु भएको छैन डिबी विशेष गरी डिबी 2020 विनर्सहरू र 21 को विनर्सहरूले पनि यस बारेमा जानकारी राख्दा राम्रो नै हुन्छ। र आउँदो दिनमा पनि यो गोमेज केसको बारेमा चाहिँ तपाईले नोटिफिकेसन पाउनको निम्ति चाहिँ यो लिंकमा गएर चाहिँ यसलाई चाहिँ सब्स्क्राइब गर्नुपर्ने हुन्छ अर्थात् एउटा फर्म भरेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। त्यो कम्प्लिट गर्नुभएको छैन भने त्यसको विषयमा म भिडियोको अन्तिममा बताउने छु। र अहिले हामी हेर्न जाँदैछौँ फ्रिक्वेन्टली आस्क्ड क्वेशन्समा चाहिँ हुन त यस विषयमा योभन्दा अगाडि पनि थुप्रै भिडियोहरू मैले बनाइसकेको छु र यसमा केही नयाँ कुराहरू केही छन् कि अहिले हामी हेर्न जाँदैछौँ। र जब तपाईँ यो हियर अर्थात् यो लिंकमा क्लिक गर्नुहुन्छ तपाईँ यो ठाउँमा पुग्नुहुन्छ र यो ठाउँमा चाहिँ यो फ्रिक्वेन्टली आस्क्ड क्वेशन्स अबाउट गोमेज भर्सेस ट्रम्प भनेको छ। यो जुन लिटिगेसन अक्टोबर 21 मा, आज अक्टोबर 22 हो, अक्टोबर 21 मा हिजो अपडेट भएको रहेछ र यसलाई चाहिँ हामी सरसर्दै हेर्नेछौँ। मैले यसलाई वर्ड फाइलमा लिएर के हाइलाइट गरेको छु किनभने यो सबै 1 बाइ 1 हेर्नलाई एकदम टाइम लाग्छ र कतिपय कुरा चाहिँ त्यति जानकारीमूलक छैन पनि अर्थात् डिबी 2020 अर्थात् 2020 खासै हेर्नुपर्ने कुरा छैन। त्यसकारणले मैले यो वर्ड फाइलमा लिएर आएको छु। हामी यसबाट चाहिँ हामी समग्रमा के भनेको छ त यहाँ भनेर चाहिँ हामी हेर्नेछौँ। ठीक छ, त्यही कुरालाई लिएर आएको छु मैले यहाँ फ्रिक्वेन्टली आस्क्ड क्वेशन्स अबाउट गोमेज भर्सेस ट्रम्प अक्टोबर 21, 2020। र यहाँ भित्र जेनरल कुराहरू छन्। यदि यो लिंकलाई म तपाईलाई उपलब्ध गर्नेछु, तपाई आफैले पनि यो हेर्न सक्नुहुन्छ र त्यो लिंकको बारेमा म भिडियोको अन्तिममा बताउने छु। र समग्रमा हामीले हेर्नुपर्ने कुरा के हो भने जेनरल फ्रिक्वेन्टली आस्क्ड क्वेशन यो गोमेज भर्सेस ट्रम्प चाहिँ यो चाहिँ के हो भने खासमा तपाईले म योभन्दा अगाडि पनि मैले बताइसकेको छु। जुन डिबी सम्बन्धी अर्थात् अरु पनि आप्रवासी सम्बन्धीका विभिन्न केसहरू जति पनि छ त्यसको चाहिँ एउटा त्यो केसलाई हेर्ने अर्थात् त्यो केसको पक्षमा काम गर्ने मेन यो लसुट भनेको चाहिँ गोमेज भर्सेस ट्रम्प हो। र योभन्दा मुनि जुन फन्जङ, केनेडी, मोहम्मद अकर यो जति पनि सुनिन्छ त्यो पनि यही अन्तर्गतको चाहिँ रहेर चाहिँ काम गरेका हुन्छन् भनेर चाहिँ मैले भने। तर यो फन्जङ, केनेडी, अकर, मोहम्मद यिनीहरू जति छन् उनीहरू चाहिँ एकदमै पैसा लिएर प्लेन्टिफ्स
बनाएर काम गर्छन् र गोमेजले पनि त्यो काम पनि केही रूपमा त गर्छ तर समग्रमा चाहिँ उसले पैसा नलिकन पनि फ्रीमा समग्र सबैको लागि चाहिँ काम गर्ने मेन टाउको भनौँ होइन लसुटको यो आप्रवासी सम्बन्धी न्यायपूर्ण काम गर्ने त्यो लसुटको मेन हेड चाहिँ गोमेज भर्सेस ट्रम्प नै हो। त्यस कारणले यसको बारेमा हामीले अपडेट लिनु चाहिँ एकदमै फाइदाजनक छ, विशेष गरी नेपालका डिबी विनर्स अर्थात् नेपालका आप्रवासीहरूले, किनभने नेपालका मान्छेहरूले लसुटमा पार्टिसिपेट हुनलाई त्यति सजिलो पनि छैन र पैसा पनि 1 लाख 1.5 लाख तिर्नुपर्ने त्यो नेपालीहरूको लागि त्यो धेरै अमाउन्ट पनि हुनसक्छ। त्यस कारण अहिले हामी हेर्न जाँदैछौँ वाट्स द स्टेटस अफ गोमेज भर्सेस ट्रम्प एन्ड वाट डु द कोर्ट्स भेरियस अर्डर्स मिन भनेको छ होइन। यसमा यहाँ धेरै कुरा म पढि बस्दिनँ, समग्रमा हामीले थाहा पाएकै छौँ कि गोमेज भर्सेस ट्रम्प जुन लिटिगेसन अर्थात् यो लसुटकै कारणले चाहिँ पछिल्लो समय यो डेडलाइन सेप्टेम्बर 30 चाहिँ डेडलाइन सकिए तापनि भिजा चाहिँ रिजर्भ गरिएको छ 9,095। द कोर्ट अल्सो ग्रान्टेड क्लास सर्टिफिकेसन टु डिबी 2020 लोटरी विनर्स र यो अर्को कुरा चाहिँ क्लास सर्टिफिकेसन चाहिँ प्रदान गरेको छ डिबी 2020 विनर्सलाई। यसको बारेमा तपाईँले एकदमै बुझ्नु जरुरी छ। क्लास सर्टिफिकेसन भनेको चाहिँ यो चाहिँ क्याटेगोराइजेसन जस्तो होइन, जस्तो फर्स्ट ग्रुप सेकेन्ड ग्रुप थर्ड ग्रुप भन्दा पनि यो चाहिँ समग्र सबैलाई चाहिँ समेट्ने खालको डिबी 2020 विनर्स भनेपछि झ्याप्पै सक्यो, त्यसमा यो भन्ने कुराहरू भएन। त्यसमा समग्र डिबी 2020 विनर्स सबैलाई समेट्ने खालको त्यो क्लास सर्टिफिकेसन चाहिँ प्रदान गरेको चाहिँ कोर्टले भनेको छ। ठिक छ, मिनिङ अल डाइभर्स भिजा लोटरी विनर्स फर डिबी 2020 आर कभर्ड बाई द कोर्ट अर्डर, यसले कभर गरेको छ भनेको छ। एन्ड नट जस्ट द प्लेन्टिफ्स हुज नेम्स एपियर इन द केस, कतिपय चाहिँ जुन विभिन्न केस मार्फत जुन प्लेन्टिफ्समा दर्ता भएको छन् तिनीहरू मात्रै होइन, यसले चाहिँ समग्रलाई नै कभर गरेको जुन त्यो ग्रान्ट चाहिँ प्रदान गरेको छ डिस्ट्रिक्ट कोर्टले भनेको छ होइन। र योभन्दा अगाडि पनि मैले तपाईँलाई बताएको थिएँ यो आइला भनेर अमेरिकन इमिग्रेसन लर्स एसोसिएसन, अर्को जेएसी जस्टिस एक्सन सेन्टर र इनोभेसन ल्याब, इनर नै हो यो विशेष गरी गोमेज भर्सेस ट्रम्पलाई चाहिँ प्रमोट गर्ने। द डिस्ट्रिक्ट कोर्ट अर्डर डिड नट एग्री विथ us that the proclamations are unlawful altogether, which means the ban on immigration against all impacted visa categories is still in place। र यहाँ के भनिरहेको छ भने जुन यो इमिग्रेसन प्रोक्लेमेसन जुन गर्यो यो चाहिँ समग्रमा यो राम्रो कुराहरू होइन, यो हुनु हुँदैन भन्ने हाम्रो कुरा चाहिँ डिस्ट्रिक्ट कोर्टले चाहिँ स्वीकार गरेन। त्यसको कारणले अहिलेसम्म पनि यो इमिग्रेसन ब्यान चाहिँ स्टिल यो लागू भइरहेको छ भन्ने खालको यो हामीले थाहा भयो कि यो लागू नभएको भए त अहिले इन्टरभ्यूहरू हुन थाल्थ्यो होला डिबी 2020-21 काहरूको होइन, तर भइरहेछ नि। यो किन भन्दाखेरि चाहिँ यो गोमेज भर्सेस ट्रम्पको जुन यो लसुटको जुन एउटा मुद्दा थियो कि यो इमिग्रेसन ब्यान चाहिँ हटाउनुपर्छ, अर्थात् यो इमिग्रेसन ब्यानको कारणले यो डिबी अर्थात् आप्रवासीले रोक्नु हुँदैन भन्ने खालको कुरालाई चाहिँ डिस्ट्रिक्ट कोर्टले चाहिँ मानिदिएन भन्ने कुरा यहाँ अपडेट दिएको छ एउटा। एज अफ टुडे द डिस्ट्रिक्ट कोर्ट्स अर्डर्स प्रोभाइड लिमिटेड रिलिफ टु डिबी 2020 winners only, allowing for visa processing for an additional 9095 individuals provided that we prevail on the final ruling। यदि हामीले चाहिँ जुन दिएको अर्थात् हामीले पेश गरेको त्यो फाइनल मुद्दा हामीले जित्यौँ भने चाहिँ यो लिमिटेड नम्बर 9095 जनाको भिजालाई चाहिँ सुरक्षित राखेको छ, अर्थात् त्यतिलाई चाहिँ एडिसनल प्रोभाइड गर्ने भनेर जुन कोर्टले डिसाइड गरेको छ भनेको चाहिँ यो कुराहरू हामी अपडेट नै थियौँ र पनि अहिले अलिकति हामीले हाइलाइट गऱ्यौँ। ठिक छ, र सेकेन्ड क्वेसन, यु एग्री टु पुट अ होल्ड अन द डिस्ट्रिक्ट कोर्ट प्रोसिडिङ्स वाइल यु पर्स्यु एन एपिल व्हाइ। र अर्को क्वेसन छ जिल्ला अदालतको जुन काम कारबाही रोक्न तपाईँहरू किन सहमत हुनुभयो भन्ने खालको कुरा छ। यसमा चाहिँ अब यो लसुटले अर्थात् गोमेज भर्सेस ट्रम्पले दिएको आन्सर चाहिँ के हो भने हामी त्यसमा एग्री भयौँ, किनभने यो अहिले कन्टिन्यू भएको थियो भने चाहिँ एकदम थोरैलाई मात्रै चाहिँ सम्बोधन हुन सक्थ्यो, त्यस कारण हामीले चाहिँ बरु केही समय होल्ड गर्नलाई चाहिँ हामीले एग्री गऱ्यौँ। त्यसो भयो भने चाहिँ हामीले अझै पुनर्विचार गर्न सकिन्छ र अझै आउँदो दिनको मुद्दाहरूमा अझै पनि अरू थप भिजाहरूले चाहिँ सुरक्षित गर्नलाई पहल गर्न सकिन्छ। ठिक छ, हो त्यसको लागि चाहिँ हामीले रोकेको भन्ने कुराहरू छ। यो ठ्याक्कै बुझ्न कतिपय गाह्रो पनि छ। र द अपिल्स कोर्ट विल ह्याभ अ हियरिङ अन आवर अपिल समथिङ इन जनवरी 2021 भनिन्छ। त्यस कारणले जनवरी 2021मा हाम्रो चाहिँ त्यो फाइनल हियरिङ हुने सम्भावना छ भनेर चाहिँ भनेको छ। त्यस कारणले यो गोमेज भर्सेस ट्रम्पले चाहिँ यो 2095 मात्रै होइन कि अझ धेरै आप्रवासीहरूलाई चाहिँ मौका दिनुपर्छ भन्ने खालको उसको मुद्दा हो। त्यस कारणले उनीहरूले अझै पहल गरिरहेछन् कि यो 2095 मात्रै होइन अझ बढी, र यसको फाइनल हियरिङ चाहिँ जनवरी 21 तिर चाहिँ हुनेवाला छ। क्वेसन, वाट विल ह्यापन टु गोमेज भर्सेस ट्रम्प इफ बाइडेन विन्स द इलेक्सन, वाट डज द्याट मिन फर प्रेसिडेन्ट ट्रम्प्स
प्रोक्लेमेसन अन इमिग्रेसन भनेको छ। यसमा बाइडेन्सले जित्यो भने के हुनेछ भन्ने खालको कुरा चाहिँ यसमा चाहिँ आउँछ वी आर नट इन अ पोजिसन टु स्पेकुलेट अबाउट वाट माइट ह्यापन बट एज लङ एज द इमिग्रेसन ब्यान इज इन प्लेस वी विल कन्टिन्यू टु फाइट इट। बाइडेनले जित्यो भने पनि के हुनेछ भन्ने कुरा अहिले नै हामी अनुमान गर्न सक्दैनौँ, तर पनि जबसम्म इमिग्रेसन ब्यान हुन्छ तबसम्म चाहिँ हामी लडिरहन्छौँ भनेको चाहिँ यो एउटा एकदमै राम्रो पक्ष हो। बाइडेन होस् जोसुकै आओस् तर इमिग्रेसन ब्यान जहिलेसम्म यो भइरहन्छ तबसम्म हामी चाहिँ हाम्रो मुद्दाहरूमा चाहिँ हामी अडिग हुन्छौँ लडिरहन्छौँ भन्ने खालको कुरा छ। ठिक छ। नन डिबी 2020 सेलेक्टिभ्सको कुरा चाहिँ यो त्यति हामीलाई चाहिने विषय त होइन, तर पनि हामी हेरौँ विल द गोन्स भर्सेस ट्रम्प केस हेल्प पिपल अदर देन डिबी 2020 सेलेक्टिभ्स भनेको छ। हामी आशा गरौँ वी ब्रड द लसुट अन बिहाफ अफ नट ओन्ली डाइभर्सिटी भिजा एप्लिकेन्ट्स बट अल्सो फ्यामिली and employment-based visa applicants. We too were disappointed that the court's preliminary injunction order did not apply to more than diversity visa winners. So on October 8, we filed an expedited appeal of the court's decision on behalf of all of the aspects of the district court's decision we do not agree with. अनि तल भन्छ the appeals court will have a hearing on our appeal something in January 2020. यो माथि पनि हामीले हेरिसकेका छौँ, यो जनवरी 2021 मा चाहिँ फाइनल हेरिङ आउन सक्नेछ भन्ने कुरा। र यो डिबी 2020 हरूको लागि मात्रै अर्थात् डिबी विनरहरूको लागि मात्रै चाहिँ हामी लडिरहेका छैनौँ। यो जुन गोमेज भर्सेस ट्रम्पका लयर्सहरूको भनाइ हो, हामी समग्र सबैको लागि अरू इम्प्लोइमेन्ट बेसका कतिपय फ्यामिली बेसका जस्तो कोही डिबी नपरे पनि पारिवारिक हिसाबमा कोही अमेरिकामा छन् कोही यहाँ छन्, उनीहरू पनि अब ओहोरदोहोर गर्नु पर्यो अर्थात् उता फ्यामिली भएको कारणले जानु पाउनु पर्यो, त्यो धेरै मान्छेहरू रोकिएका छन्। त्यो सबैको पक्षमा चाहिँ हामी काम गरिरहेछौँ र हाम्रो कामलाई द्रुत गतिमा अगाडि बढाउनुपर्छ भनेर हामीले अक्टोबर 8 मा चाहिँ अर्को फाइल पनि हामीले फाइल गरेका थियौँ भन्ने खालको कुराहरू चाहिँ यहाँ गऱ्यौँ। Are there other cases that have provided relief for non-DB 2020 plaintiffs भनेको छ। अरू केसहरू पनि छन् त जसले चाहिँ डिबी 2020 भन्दा फरक अरूलाई चाहिँ फाइदा पुर्यायो भन्ने खालको कुरा अर्थात् त्यो रिलिफ दियो भन्ने कुरा। त्यसपछि अन अक्टोबर 1 अ डिस्ट्रिक्ट कोर्ट इन क्यालिफोर्निया स्ट्रक डाउन ट्रम्प्स जुन प्रोक्लेमेसन ब्यानिङ नन इमिग्रेन्ट वर्कर्स। अक्टोबर 1 मा चाहिँ क्यालिफोर्नियाको अदालतले चाहिँ ट्रम्पको त्यो जुन इमिग्रेसन ब्यान हुँदाहुँदै पनि यो नन इमिग्रेन्ट्स वर्कर्सहरूलाई चाहिँ भित्राउने खालको काम चाहिँ गरेको थिएछ। सो लङ एज दे अर देयर स्पोन्सरिङ इम्प्लोयर्स आर मेम्बर्स अफ द युएस चेम्बर नेसनल एसोसिएसन अफ म्यानुफ्याक्चरर्स टेक्निट एन्ड द नेसनल रुरल फेडरेसन दिस इज गुड न्युज फर दोज भिजा एप्लिकेन्ट्स भनेको छ। अनफर्चुनेटली इट डजन्ट हेल्प अल इम्प्याक्टेड नन इमिग्रेन्ट वर्कर्स नट डाइभर्सिटी भिजा विनर्स एन्ड इन्डिभिजुअल्स। जस्तो यो इमिग्रेसन ब्यान चाहिँ हुँदाहुँदै पनि एकचोटि क्यालिफोर्नियाको कोर्टले चाहिँ त्यो हुँदाहुँदै पनि उसले चाहिँ कामदारहरू अमेरिकामा भित्राउने काम चाहिँ गरेको छ। त्यस कारणले केहीलाई चाहिँ राहत भयो तर यसले सबैले राहत पुगेन भन्ने खालको कुराहरू हो। त्यस कारणले इमिग्रेसन ब्यान चाहिँ यो ट्रम्पको जुन उ छ यसको चाहिँ अमेरिकाभित्रै पनि अर्थात् त्यहाँको लयर्सहरूले पनि त्यहाँको बिजनेस सिस्टम धेरै कुराले भनौँ यो मन परिराखेको छैन भन्ने कुरा चाहिँ हामी यसबाट चाहिँ बुझ्न सक्छौँ। त्यसै गरी यो फ्रिक्वेन्ट आस्क्ड क्वेसन्सलाई हेर्दै जाने क्रममा हामी एकैचोटि यो फ्रिक्वेन्ट आस्क्ड क्वेसन्स फर डिबी 2020 सेलेक्टिभ्स भन्ने पार्टमा हामी आइपुग्छौँ। हाउ मेनी डिबी 2020 सेलेक्टिभ्स विल एक्चुअली रिसिभ भिजाज भनेको छ। अब यो त्यति धेरै चर्चा गर्नुपर्ने विषय होइन, तर पनि यो जब यो 9095 जनाको डाइभर्सिटी भिजा चाहिँ यो प्रोसेसमा जानेछ इन द स्टेट डिपार्टमेन्ट एस्टिमेट्स द्याट टोटल नम्बर अफ डाइभर्सिटी भिजा द्याट विल हेभ बिन इस्युड फिस्कल इयर फर फिस्कल इयर 2020 विल बी अराउन्ड 27,000। जब यो 9095 जनाको भिसा प्रोसेसमा जानेछ अर्थात् यो इस्यु हुनेछ तब फिस्कल इयर 2020 को चाहिँ डिबी भिसाहरू 27,000 जति चाहिँ इस्यु भइसकेका हुनेछन् भनेर चाहिँ डिस्ट्रिक्ट कोर्टले भन्यो भनेर यहाँ भनेको छ। र यो कति इस्यु भइसक्यो अहिलेसम्म भन्ने कुरामा योभन्दा अगाडिको भिडियोहरू मैले स्पष्ट बताउँदै आएको छु। मैले जुन जज मेहताले नै घोषणा गरेको घोषणापत्रलाई आधार बनाएर एउटा एनालाइसिस गरेको छु, त्यसमा लगभग 14,000 केही बढी चाहिँ इस्यु भएको रेकर्ड थियो। र अहिले त्योभन्दा पछिका अपडेटहरूमा चाहिँ अलिकति जस्तो यहाँ चाहिँ 13,000 भनौँ होइन,
अलरेडी बिन इस्युड भनेर हिजो अस्तिको एकजना जजले भनेको थियो 15,000 आसपासको कुराहरू। यो डाटा भेरिएसन तलमाथि छ, तर एक्ज्याक्ट डाटा चाहिँ जुन मैले राखेको छ त्यो चाहिँ अझै अथेन्टिक छ र त्योभन्दा पछि पनि अरू डाटाहरू तलमाथि भएको चाहिँ हुनसक्छ। त्यो कुरा चाहिँ कसैलाई पनि थाहा छैन। त्यो पछि फेरि जजहरूले अर्थात् जज मेहताले अर्थात् डिस्ट्रिक्ट कोर्टले नै बताएको डाटाबाट चाहिँ त्यो एक्ज्याक्ट लिन सकिन्छ। नत्र चाहिँ यस्तै अब घरि यो 13,000 आउँछ, घरि 15,000 आउँछ होइन। यसमा हामी माइन्ड गर्दैनौँ, नो प्रब्लम। This is about half of the number of diversity visas that are issued in a typical year, and we asked the judge to issue a total about 43,000 visas. र अब खास कुरा चाहिँ के हो भने यो अघिल्लो वर्षमा भिजा जारी भएको भन्दा त्यो त धेरै कम त हो नै, तर पनि अब जस गोमेज भर्सेस ट्रम्प अर्थात् यो लयर्सहरू जुन 3टा संस्थाले काम गरिरहेछ यसमा उहाँहरूको चाहिँ माग चाहिँ कम्तीमा 43,000 चाहिँ 55,000 मा 43,000लाई चाहिँ गरौँ न त भन्ने कुरा हो होइन। तर पनि त्यो होला नहोला त्यो पछिको दिनमा थाहा हुन्छ। वी आर डिसअपोइन्टेड द्याट द जज डिड नट रिक्वायर द स्टेट डिपार्टमेन्ट टु इस्यु मोर भिजा दिस इयर। र एउटा नराम्रो कुरा चाहिँ यही हो कि धेरै भिसा चाहिँ जारी गर्ने चाहिँ जुन अदालतले चाहिँ मौका दिएन, अर्थात् त्यो अर्डर गरेन डिपार्टमेन्ट अफ स्टेटलाई भन्ने खालको कुराहरू छ। नत्र चाहिँ अब 55,000 मा 43,000लाई चाहिँ भिसा दिनुपर्छ भन्ने खालको अडान चाहिँ थियो गोमेज भर्सेस ट्रम्प लसुटको चाहिँ। तर पनि अब गोमेज भर्सेस ट्रम्प लसुटको इस्टिमेसन चाहिँ के छ भने यदि यो 95 जनालाई पनि भिजा दिइसक्यो भने लगभग 55,000 मा 70,000 जतिलाई चाहिँ भिजा बाँडेको हुनेछ भन्ने खालको कुराहरू छ। नत्र जेनरली एक्ज्याक्टमा चाहिँ उन्दा अगाडिको सेप्टेम्बर 30 सम्मको एनालाइसिसमा चाहिँ अहिलेसम्म 55,000 मा 28% को मात्रै भिजा इस्यु भएको रेकर्ड छ। When will the additional 9095 visa that the court had reserved for due 20 winners be processed? यो कहिलेदेखि प्रोसेसमा जानेछ भन्ने खालको यो सबैको निम्ति एकदमै चासोको विषय चाहिँ यही हो। तर अब अहिले ठ्याक्कै भन्न सकिने अवस्था छैन र यसको बारेमा जुन अब आउँदो मङ्गलबारको अपडेटले पनि केही कुराहरू केही छनक चाहिँ दिन्छ होला। नत्र चाहिँ अब जनवरीतिरकै हियरिङ्स अर्को सुन्नुपर्ने हो कि यहाँ भन्छ आवर बेस्ट गेस इज द्याट इट विल टेक एटलिस्ट सेभरल मन्थ्स भन्छ। अब धेरै महिना भने होला सेभरल मन्थ्स, यो धेरै महिना चाहिँ नभनौँ, कम्तीमा हामी किनभने डिसेम्बर 31 सम्म चाहिँ इमिग्रेसन ब्यान भएकै कारणले सायद डिसेम्बर 31 भित्र चाहिँ पक्कै हुँदैन भन्ने चाहिँ मलाई पनि लाग्छ। अर्थात् गोर्खा एनालाइसिसको नि विचार चाहिँ त्यो हो। तर त्योभन्दा पछाडि चाहिँ यदि इमिग्रेसन ब्यान एक्सटेन्सन चाहिँ भएन भने चाहिँ यो लगतै प्रोसेसमा चाहिँ जान्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अब जुन यहाँ जनवरी 2021 को जुन अपडेट आउने कुरा छ त्यो चाहिँ अझ फाइनल चाहिँ नि हियरिङ्स हुनेछ भन्ने मलाई लाग्छ। ओके, वाट इज द क्लास एक्सन भने यो क्लास एक्सन के हो भनेको छ यसलाई एक शब्दमा एक वाक्यमा बुझ्ने भने क्लास एक्सन इज अ लसुट इन विच स्मल ग्रुप अफ प्लेन्टिफ्स क्यान आस्क द कोर्ट फर रिलिफ अन बिहाफ अफ द लार्ज ग्रुप अफ सिमिलरली सिचुएटेड पिपल भनेको छ। यो जुन थोरै प्लेन्टिफ्सहरू जो थिए उनीहरूले चाहिँ यो समग्र सबैलाई चाहिँ समावेश गर्नुपर्छ। यो जो चाहिँ यो ग्रुपमा छन् अर्थात् एउटै समस्या अर्थात् एउटै मुद्दा हो जस्तो ड्यु 2020 भनेपछि सबैलाई समावेश गर्नुपर्छ भन्ने खालको जुन कुरा छ। क्लास एक्सन्स आर युजफुल वेन देयर इज अ लार्ज ग्रुप अफ इम्प्याक्टेड पिपल, फर इक्जाम्पल ड्यु 2020 सेलेक्टिज इम्प्याक्टेड बाई द प्रेसिडेन्ट प्रोक्लेमेसन। यहाँ भन्छ कि क्लास एक्सन्स चाहिँ कसलाई भन्ने अर्थात् यो कसलाई चाहिँ युजफुल हुन्छ त भन्दाखेरि चाहिँ देयर इज लार्ज ग्रुप अफ इम्प्याक्टेड पिपल, जस्तो कि डिबी 2020 सेलेक्टिजहरू चाहिँ प्रेसिडेन्टको प्रोक्लेमेसनले चाहिँ एकदमै असर गर्यो। जुन गोमेज भर्सेस ट्रम्पको जुन 6 जना चाहिँ यसबाट प्लेन्टिफ्स थिए भने भनिएको छ पहिला जोहरूले भिसा पाए हो, त्योभन्दा चाहिँ अझ धेरैलाई चाहिँ यसले इम्प्याक्ट गर्यो, भिसा नै पाएनन्। एन्ड इट इज डिफिकल्ट अर इन्सफिसियन्ट फर एभ्रिवन टु फाइल देयर अन लसुट। एज मेन्सन एबभ द डिस्ट्रिक्ट कोर्ट हेज सर्टिफाइड ड्यु 2020 सेलेक्टिज एज अ क्लास। यो कुरालाई एकदमै याद गर्नु होला। क्लासमा राखेको छ डिस्ट्रिक्ट कोर्टले सर्टिफाई गरेको छ ड्यु 2020 सेलेक्टिजहरूलाई जति बाँकी छन्। एन्ड appointed Gomez Council to represent the class with respect to the challenge to the legality of the immigration ban। र यो गोमेज को टिममा जति पनि छन् वकिलहरू हो उनीहरूले चाहिँ यो क्लासहरूको चाहिँ वकालत गर्छन्, जो चाहिँ ड्यु 2020 सेलेक्टिजहरू बारेमा वकालत गर्छन् भन्ने खालको कुराहरू चाहिँ छ। अर्थात् त्यसको लागि चाहिँ एपोइन्टेड गरिएको छ भन्ने कुरा देख्छौँ हामी। वाट डज इट मिन टु बी ए क्लास काउन्सिल भनेको छ यो सल्लाहकार समिति अर्थात् यसको क्लास काउन्सिलहरू चाहिँ को हुन् भन्दाखेरि चाहिँ जुन यो जस्टिस एक्सन सेन्टर अनि यो आइला अमेरिकन इमिग्रेसन लयर्स एसोसिएसन
अनि इनोभेसन ल ल्याब हो यिनीहरूलाई नै चाहिँ क्लास काउन्सिल भनेको छ यिनीहरूले चाहिँ विशेष गरी यो ड्यु 2020 का जो यो क्लास सेक्सन छ उनीहरूको बारेमा वकालत गर्छन् भन्ने खालको कुरा चाहिँ छ उनीहरूले यिनीहरूको मात्रै होइन सबैको धेरैको गर्छन् तर विशेष गरी यसको गर्ने जिम्मा चाहिँ यो क्लास काउन्सिल भनेर चाहिँ यो जस्टिस एक्सन सेन्टर आइला अनि अर्को इनोभेसन ल ल्याब यिनीहरू चाहिँ दिएको छ त्यो अधिकार अर्थात् त्यो अधिकार नभनौँ त्यो प्रायोरिटी अझ बेस्ट वर्ड के हुनसक्छ मान्यता दिएको भनौँ है ओके ठिक छ अनि यसको बारेमा चाहिँ जानकारी पाउनलाई साइन अप गर्नुपर्छ भनेको छ अब तपाईँ अलरेडी साइन अप गरिसक्नु भएको छ भने यो परेन साइन अप गर्नुभएको प्रमाण भनेको चाहिँ अघि देखाएको मेल पाउनुभएको भने साइन अप गर्नुभयो भने बुझियो नत्र चाहिँ साइन अप गर्नुपर्ने हुन्छ I am a due 2020 selectee, but I was not named plaintiff in one of the lawsuits against the Trump administration. Does the court's latest ruling apply to me? ठीक छ म चाहिँ कुनै अब प्लेन्टिफ छुइनँ ठीक छ अनि त्यो कोर्टको अर्डरले चाहिँ यो मलाई के हुनेछ त अर्थात् ममा के एप्लाई हुन्छ त भन्ने खालको चाहिँ यस द डिस्ट्रिक्ट कोर्ट September 30 ruling in Gomez which ordered the State Department to reserve 9095 visas for future processing is limited to the named plaintiffs in any of the cases challenging the suspension of entry for due 2020 lottery winners भने चाहिँ you are a class member you don't need to take additional steps to become a class member अरु थप फर्दर कामहरु गर्नु परेन जुन सेप्टेम्बर 30 पछाडी जुन डिस्ट्रिक्ट कोर्टले चाहिँ जुन अर्डर गरेको छ अर्थात् जुन घोषणा गरेको छ र यो 9095 जनाको भिजा प्रोसेसिङमा जानुपर्ने भनेको छ अलरेडी तपाई यस भित्र चाहिँ हुनुहुन्छ र यसको चाहिँ तपाई एउटा हकदार हो भनेको छ इफ द गोमेज ड्यु 2020 क्लास विन्स अ फाइनल जजमेन्ट हाउ विल द 9095 भिजा विल प्रोसेस र यो गोमेज अर्थात् ड्यु 2020 क्लासले चाहिँ जुन जित्यो ठीक छ अब यो 9095 को पनि कसरी प्रोसेस अगाडि बढ्ने विषयमा जुन मुद्दाहरू अगाडि बढिरहेछ यो जित्यो भने चाहिँ अब कसरी अगाडि बढ्छ त यो महत्त्वपूर्ण क्वेशन हो त्यसमा सिम्पल आन्सर छ वी एज्युम हामी अनुमान मात्रै गर्न सक्छौं बट क्यान नट बी स्योर छैन हामीलाई दैट द स्टेट डिपार्टमेन्ट विल प्रोसेस द 9095 भिजा इन न्यूमेरिकल अर्डर बाइ डाइभर्सिटी भिजा कन्फर्मेसन नम्बर एन्ड द सब्जेक्ट टु कन्ट्री क्याप्स भनेछ त्यसकारणले अब जसको अन्तर्वार्ता शेड्युल भएको थियो त्यो अनुसारले गर्दाखेरि त अब सिरियली त नहुने भयो त्यसकारणले एउटा क्लु चाहिँ यो हो कि यो 9095 को अबको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ त भन्ने कुरा चाहिँ सायद कन्फर्मेसन नम्बरको आधारमा चाहिँ पक्कै पनि हुनेवाला छ अब पहिला चाहिँ कसरी हुँदै आयो भन्दाखेरि मार्चमा अनि अप्रिलमा अन्तर्वार्ता भएको चाहिँ त्यसरी आयो हैन अब चाहिँ त्यसरी हुनेवाला छैन अब सायद मेरो विचारमा मेरो पर्सनल एनालाइसिसमा चाहिँ केस नम्बर या त कन्फर्मेसन नम्बर चाहिँ कसको अगाडि छ त त्यसरी चाहिँ सुरु हुने हो भने कतिपयको ढिलो प्रोसेसिङ गरेर उनीहरुले अझै सेकेन्ड लेटर पाइसकेका छैन तर उनीहरुको कन्फर्मेसन नम्बर चाहिँ अलिकति लो छ केस नम्बर अलिकति सानो छ भने चाहिँ उनीहरुले मौका पाउने हो कि कतिपय चाहिँ छिटो प्रोसेस गरेर अलरेडी सेकेन्ड लेटर पाए तापनि उनीहरुको केस नम्बर अर्थात् कन्फर्मेसन नम्बर चाहिँ अलिकति हाई छ अर्थात् पछाडी छ भने चाहिँ उनीहरुलाई मौका नहुने हो कि भन्ने खालको त्यो एउटा क्लु चाहिँ यहाँबाट भेट्न सकिन्छ खैर आउँदै दिन के हुन्छ त्यो आउँदै दिनको अपडेटले नै बताउने छ हाउ डु आई नो इफ आई एम अ मेम्बर अफ द क्लास भने चाहिँ यो कसरी म थाहा पाउनु यो क्लासमा छु you are automatically a member of the class if you are a due 2020 selectee and did not receive a diversity visa as of April 23rd 2020 भनेछ अप्रिल 30 भन्दा अगाडि तपाई भिजा नपाएको ड्यु 2020 सेलेक्टिज तपाई हो भने अटोमेटिक तपाई यो क्लासमा हुनुहुन्छ भने चाहिँ यसमा कुनै पनि कन्फ्युजन छैन will I receive any documents or certification from the court or attorneys confirming my membership यो मेम्बर तपाई हुनु भन्ने खालको कुनै के डकुमेन्ट पाउनु हुनेछ त भन्छ नो यु विल नट पाउनुहुन्न यो मेम्बरशिप इन द क्लास इज अटोमेटिक यो अटोमेटिक नै हुने हो यसको कुनै मेम्बरशिपको कुराहरु चाहिँ हुँदैन अर्को क्वेशन छ आई एम ड्यु 2020 सेलेक्टिभ बट वाज नट नेम प्लेन्टिफ इन गोमेज or any other lawsuit against the Trump administration do I need to join a new lawsuit to benefit from the Gomez court's order ड्यु 2020 जो चाहिँ अब कुनै प्लेन्टिफ पनि होइन अहिले के अब उ चाहिँ कुनै लसुटमा भाग लिनु पर्छ त भन्ने क्वेशनमा नो यो पर्दैन जरुरी छैन भनेछ त्यसैले योभन्दा अगाडिको लसुट पनि मैले तपाईलाई स्पष्ट भन्दै आएको छु त्यो लसुट चाहिँ डिबी 2020 का जसको चाहिँ भिजा 23 अप्रिल भन्दा अगाडि पाइसक्नु भएको छ र उहाँहरु अमेरिका जान पाउनु भएको छैन भने उनीहरुको निम्ति हो र डिबी 2021 को निम्ति हो र अरु खालका चाहिँ हो तर जसको अन्तर्वार्ता भइसकेको छैन भिजा पाइसकेको छैन
ती DB 2020 का लागि चाहिँ होइन भनेर भन्दै आएको छु त्यो तपाईहरुले पनि याद गर्नुभयो होला अवश्य पनि will my consulate continue to process my application between September 30 2020 and the end of this case यो क्वेशनमा unfortunately it likely will not the Commerce Court order requires the State Department to resume 909 visas for future processing but does not require the State Department to resume processing DB 2020 applications until after the court's final judgment which will resolve the lawsuit. This will not likely happen for at least several months. अझै धेरै महिनासम्म यो हुनेवाला छैन ठीक छ सेप्टेम्बर 30 पछाडी चाहिँ यो DB 2020 को कुनै पनि कामहरु भइरहेको छैन भन्ने खालको कुरा हो Should I continue to contact my consular to request that my application be processed? जसरी सेप्टेम्बर 4 तारिखदेखि लगातार कन्सुलर सेक्सनलाई केसीसीलाई काठमाडौँलाई दुनिया मेल लेखेर फोन गरेर जुन काम गर्ने गरियो मेरो अन्तर्वार्ता कहिले भनेर कि त्यो गर्न जरुरी छ त भन्दाखेरि अब यहाँ गर्न सक्नुहुन्छ भन्ने खालको कुराहरु छ हैन तर म चाहिँ भन्छु त्यो गर्नुको खासै फाइदा र केही पनि छैन जब कोर्टबाट नै एउटा फाइनल रुल नआइन्जेलसम्म कन्सुलर सेक्सनहरुले चाहिँ कानमा तेल हालेर मस्त बस्ने काम गरेर केही पनि काम गर्नेवालाहरु छैनन् र अरु समग्र कुराहरु तपाई आफै स्वयंले पढ्न सक्नुहुन्छ मेरो रेकर्डिङ एकदमै लामो भएको कारणले म यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहन्छु र जोहरुले तपाईले यो भिडियो के रे यो इमेल पाउनु भएको थिएन तपाईले चाहिँ एउटा फर्म साइन अप गर्नुपर्ने हुन्छ र यो जुन फ्रिक्वेन्टली आस्क्ड क्वेशन्स यो जुन मैले हल्का ब्रिफमा चाहिँ मैले बताएँ तपाईलाई यो तपाई आफैले स्वयं अध्ययन पनि गर्न सक्नुहुन्छ म यो लिंकलाई चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु कृपया तपाईले त्यहाँबाट हेर्नु होला र यदि तपाईले यो मेल पाउनु भएको छ भने तपाईले साइन अप गर्नलाई यो ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ र यो लिंक पनि म तपाईलाई अवश्य पनि दिनेछु भिडियोको डिस्क्रिप्सनमा यो लिंकमा जानुभएपछि तपाई यहाँ यस्तो देख्नुहुन्छ र DB 2020 का जो पनि हुनुहुन्छ यदि तपाईहरुले पछि अमेरिका जान पाउनुहुन्छ कृपया यो कम्पनीले चाहिँ तपाईले डोनेट चाहिँ गर्नु होला किनभने उहाँहरुलाई यो डोनेटको जरुरत छ र उहाँहरुकै कारणले तपाई अमेरिका पुग्नुभयो भने त तपाईले यो $200-300 दिनु त्यति ठुलो कुरो हो जस्तो मलाई लाग्दैन कृपया यो कुरा चाहिँ मनमा राख्नु होला यदि अमेरिका पुग्नुभयो भने यो गुण तिर्न तपाईले नबिर्सनुस् र यो लिंकमा आएपछि तपाईले यहाँ साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ अनि यो ठाउँमा आएपछि तपाईले एउटा फर्म सबमिट गर्नुपर्ने हुन्छ त्यसपछि चाहिँ के हुन्छ आउँदै दिनमा यो गोमेज भर्सेस ट्रम्प लसुटको चाहिँ नयाँ अपडेटहरु के हुनेछ त्यो DB 2020 अर्थात 2021 का र बाँकी दिनका अरु DB सम्बन्धीको केसहरु पनि के भइरहेछ त्यसको अपडेट चाहिँ तपाईले अवश्य पनि पाउनुहुनेछ हुन्छ धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेर्दिनु भएको लागि कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र वन्स अगेन ह्यापी दशैं हामी फेरि भेट्ने छौं अर्को भिडियोमा तबसम्मलाई नमस्ते जय नेपाल